imagecover.com. सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 28 अर्ब 16 करोड 20 लाख 35 हजार रुपैयाँको बजेट ल्याएको छ। चालुतर्फ 12 अर्ब 57 करोड 26 लाख 34 हजार तथा पुँजीगत तर्फ 13 अर्ब 6 करोड 71 लाख 99 हजार विनियोजन गरिएको छ। बजेटमा थुप्रै लोकप्रिय कार्यक्रम समेटिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले बजेटले उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, स्वरोजगार बढाउने, औद्योगिक विकास लगायतलाई प्राथमिकता दिएको बताउनुभयो। कृषिमा आत्मनिर्भरता, आधुनिकीकरण तथा व्यवसायीकरण, उत्पादन र उत्पादकत्व अभिवृद्धि, रोजगारीका अवसर सिर्जना गर्दै लगानी मैत्री वातावरण र सुशासन प्रत्याभूति हुने गरी बजेट विनियोजन गरिएको उहाँको भनाइ छ। समृद्धिमा सम्भावको रूपमा र जनतालाई अनुमति गर्ने खालको र यो प्रदेशमा पहिचान कायम गराउने खालको बजेट हामीले विनियोजन गरेका छौँ। र यो बजेटको विशेषता भनेको के छ भने हामीले साना कार्यक्रमलाई प्रायः यसमा राखेका छैनौँ र आवश्यकता अनुसार औचित्य अनुसार जनताले अनुमति गर्ने खालका कार्यक्रमहरू हामीले समावेश गरेका छौँ। र विशेष गरेर कृषिमा आत्मनिर्भर पूर्वाधारमा पनि लगानीको वातावरण तय गर्ने, त्यसपछि हामीले पर्यटनका कुराहरू गरेका, जलविद्युतका कुराहरू गरेका छौँ। तर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने पुरानै कार्यक्रमलाई निरन्तरता दिएर ल्याइएको बजेट उत्साहजनक नभएको टिप्पणी गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सरकारले आफ्ना कार्यकर्तालाई ध्यान दिएर वितरणमुखी बजेट ल्याएको आरोप लगाउनुभयो। उहाँले सुदूरपश्चिमका जनताले अपेक्षा गरे अनुरूपको बजेट नआएको र यो बजेटले द्रुत गतिको विकासको चाहनालाई पर धकेलिदिएको बताउनुभयो। अहिलेको बजेट जो अर्थमन्त्रीले सुनाउनु भएको छ त्यसले निराशाजनक ल्याएको छ। यसले कनिका छराई र सबैलाई खुसी पार्ने हिसाबले मान्यहरूलाई 1 करोड रुपियाँ थपिदिया छ। विगतको भन्दा मान्य पनि खुसी बिहानले त्यति हिसाबले छ, खास चाहिँ जनताको पक्षमा छैन। सत्ता पक्षका सांसदले भने बजेटले सुदूरपश्चिमको विकास निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने दावी गरेका छन्। कृषि, जडीबुटी, जलस्रोत र पर्यटनको उचित व्यवस्थापन र परिचालन गर्ने गरी बजेट ल्याइएको उनीहरू बताउँछन्। व्यक्तिगत रूपमा ठिक छ, अब यसलाई कार्यान्वयन गर्न कसरी सकिन्छ भन्ने कुरा हो। सबभन्दा राम्रो कुरा मैले देखेको पुँजीगत खर्च 46% राखेको छ। 46% पुँजीगत खर्चलाई हामीले कार्यान्वयन गर्न सक्ने हो भने प्रशासनिक खर्च जो 44% छ र विकास बजेट जो 46% यो नै सकारात्मक रूपमा लाग्छ। उद्योगी व्यवसायीले भने बजेटप्रति मिश्रित प्रतिक्रिया दिएका छन्। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुमारले बजेटले व्यवसायी उत्साहित हुने ठाउँ नरहेको बताउनुहुन्छ। व्यवसायलाई खासै अब समेटेको जस्तो छैन, जुन यहाँ कृषि, पूर्वाधार र पर्यटन क्षेत्रमा केही अलिअलि छुट्याएको छ र व्यवसायहरूको लागि, उद्योगिक व्यवसायहरूको लागि प्रदेश सरकारले कुनै पनि बजेट छुट्याएको छैन, जुन कि हामीलाई उद्योगहरूमा यता सब्सिडीहरू छुटका कुराहरूमा केही पनि गरेको छैन। बजेटमा विपन्न वर्ग, भौतिक पूर्वाधार, सामाजिक विकासका क्षेत्रलाई पनि प्राथमिकतामा राखिएको छ। बजेट कार्यान्वयन भएमा सुदूरपश्चिमवासीको जीवनमा केही परिवर्तनको आशा भने गर्न सकिन्छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोसियाराको रिपोर्ट। For more news and updates, subscribe, like and follow